नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर नेपालको राजनीति परिवर्तन भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभएको छ, तर उहाँका सामु चुनौतीका चाङहरू छन्, चुनौतीका पहाड अगाडि आएको छ कि प्रधानमन्त्री नियुक्ति भइसकेपछि अब देउबाको सरकार कसरी अगाडि बढ्न सक्छ या सक्दैन, त्यो अहिले भन्न सकिने अवस्था छैन। पहिलो कुरा त देउबाले संविधानत प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने छ। एमालेका नेता माधव कुमार नेपाल समूहले गठबन्धन छाडेका कारण देउबाले विश्वासको मत पाउनुहुन्छ कि पाउनु हुँदैन भन्न यति बेला सकिँदैन। यदि नेपाल समूहले देउबालाई विश्वासको मत नदिएको अवस्थामा यो चुनावी सरकारमा परिणत हुन सक्ने आकलनहरू भइरहेको छ। चुनावी सरकारको काम भनेको काम चलाउ मात्र हुन्छ। त्यसकारणले देउबाले विश्वासको मत सो त पाउनुहुन्छ या पाउनु हुँदैन त्यो अहिले आकलन गर्न सक्ने अवस्था होइन। यो 3.5 वर्षको अवधिलाई पार गर्दै यतिखेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको छ। यो बहिर्गमन र देउबा सरकारको आगमनलाई पनि नयाँ ढङ्गबाट हेरिएको छ। यति बेला निवर्तमान सरकारले आगामी आर्थिक वर्षको लागि पूर्णकालीन बजेट पनि प्रस्तुत गरिसकेको छ। यो बजेटको कार्यान्वयन, त्यसगरी निवर्तमान प्रधानमन्त्रीले गरेका कामहरू निरन्तरता पाउँछ या पाउँदैन र गठबन्धनको सरकारमा आपसी सहमति सहकार्य कसरी अगाडि बढ्न सक्छ त्यो पनि भन्न सकिने अवस्था होइन। नेपाली राजनीतिमा अहिले पक्ष विपक्षमा बाँडिने हाम्रो एउटा परम्परागत प्रवृत्ति पनि भइसकेको छ र एउटै पार्टी त पक्ष विपक्ष हुन्छ भने अहिले 3-4वटा दल 4-5वटा दल मिलेरको सरकार कसरी अगाडि बढ्न सक्छ त्यो अझै भन्न सकिने अवस्था छैन। र विगतको सरकारले गरेका काम कारबाही कमी कमजोरीलाई पनि यो सरकारले कसरी अगाडि लिएर जान्छ, श्वेत पत्र जारी गरेर सरकार अगाडि बढ्ने कुरा पनि आइरहेको छ। र नेपाली काङ्ग्रेस आफै पनि आन्तरिक कलह या एउटा विमतिको अवस्थामा छ। काङ्ग्रेस एकजुट भएको अवस्था छैन। जति बेला काङ्ग्रेस सत्तामा जान्छ अनि कचिङ्गल सुरु हुने काङ्ग्रेसको परम्परा नै देखिएको छ। हेरौँ अब यति बेला प्रधानमन्त्री शेरबहादुर देउबाले कसरी मुलुकलाई अगाडि बढाउनुहुन्छ त्यो आज हामी हेर्न बाँकी छौँ। आज हामीसँग अनुभवी नेता, नेपाली काङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री महेश आचार्यसँग आज हामी अर्थ राजनीतिका बारेमा कुराकानी गर्नेछौँ। र 2048 साल नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि पहिलो सरकारका अर्थमन्त्री हुनुभएका र उदारवादी अर्थनीतिका पक्षधर आचार्यसँग आज हामी नेपालको अर्थ राजनीतिका बारेमा अलिक खुला रूपमा छलफल गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद नवराजजी। आरामै हुनुहुन्छ? ठिक छु। हिजो आज के गर्दै हुनुहुन्छ? होइन, अब सामान्यकै जस्तो हो नि, म पार्टीको राजनीतिमा क्रियाशील छु। यद्यपि अब सञ्चार माध्यममा म धेरै देखिन्न, तर अब मैले मेरो क्षमताले मेरो समयले भ्याएसम्म म पार्टीको राजनीतिमा मैले गर्ने योगदान म गरिराखेको छु। नेपाली राजनीतिमा तपाईँ पटक पटक अर्थमन्त्री हुनुभयो। 48 सालमा होइन, 56-57 किशनजीको सरकारमा, गिरिजाबाबुको सरकारमा तपाईँ अर्थमन्त्री हुनुभएको देखिन्छ र रक्षा मन्त्री, कृषि मन्त्री, अरू विभिन्न जिम्मेवारीमा बस्नुभयो। र अहिले बाहिर बसेर हेर्दा हिजो आजको सरकारले गरेका काम अथवा काम कारबाहीको प्रगतिको अवस्था कसरी, त्यो अवस्थालाई कसरी समीक्षा गर्नुहुन्छ र यति बेला केपी ओली सरकारको समीक्षा कसरी गरौँ? हामी त्यो समीक्षामा जाउँ न अलिकति थोरै। यस्तो छ नवराजजी, अहिले भर्खरै एउटा ठुलो दुर्घटना पछि चाहिँ पुनर्स्थापनाका कामहरू अथवा रेस्क्युका कामहरू जसरी चाहिँ हुन्छन् नि, कुनै पनि दुर्घटना घटिसके पछाडि अब 2/3 बहुमतको सरकार चाहिँ हठात चाहिँ तपाईँलाई धेरै तिक्ततापूर्ण, तनावपूर्ण, संवैधानिक प्रश्नहरूको चाहिँ जटिलतामा चाहिँ बेहोरिएर स्वेच्छाचारितातर्फ उन्मुख भएको चाहिँ आरोप खेपेर चाहिँ 2/3 कम्युनिस्ट पार्टीको चाहिँ सरकार चाहिँ अहिले भत्ताभुङ्ग भएको चाहिँ अवस्था चाहिँ छ। त्यसैले यो चाहिँ सामान्य र स्वाभाविक परिस्थिति त निश्चित रूपमा चाहिँ होइन। र अहिले चाहिँ हाम्रो पार्टीको सभापति शेरबहादुरजी प्रधानमन्त्रीमा अदालतको भर्डिक्ट पछाडि 76(5) को चाहिँ धारामा टेकेर चाहिँ प्रधानमन्त्री चाहिँ हुनुभएको चाहिँ छ।
उहाँलाई बधाई पनि चाहिँ छ, नयाँ मन्त्री परिषदका सदस्यहरूलाई बधाई पनि चाहिँ छ। र तपाईँले भनेको जस्तो धेरै चुनौतीका माझमा उहाँले चाहिँ कामहरू अगाडि बढाउनु पर्ने चाहिँ छ। ओलीजीको नेतृत्वको सरकार चाहिँ अब नेकपा पार्टीको रूपमा चाहिँ झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकारले उसको असफलताको चाहिँ तपाईँलाई अनुभव चाहिँ हामी सबैको चाहिँ मनमा चाहिँ छ। कसरी राष्ट्रिय राजनीतिमा चाहिँ विग्रह भयो, नेकपा पार्टी स्वयं असफल मात्र होइन विभाजनमुख चाहिँ भयो र अहिले चाहिँ नेकपा एमालेमा पनि धेरै ठुलो तिक्तता हामीहरू चाहिँ देखिराखेको छौँ। यसले चाहिँ नेपाली राजनीति चाहिँ अस्थिर चाहिँ बनिराखेको चाहिँ छ र अहिलेको सरकारको काँधमा यो जिम्मेवारी छ, हाम्रो पार्टीको काँधमा यो जिम्मेवारी छ। कसरी देशलाई अस्थिरताबाट, विग्रहबाट, मतभिन्नताको चाहिँ अत्यन्तै नाजुक चाहिँ अवस्थाबाट चाहिँ फेरि देशलाई सहमतिको बाटोतर्फ र लोकतान्त्रिक पद्धति र प्रक्रियातर्फ चाहिँ उन्मुख गराउने त्यो बाटोतर्फ लैजानुपर्ने चाहिँ चुनौती चाहिँ छ। दुर्भाग्य भन्नुपर्छ, छोटकरीमा मैले समीक्षा गर्नुपर्दा 2/3 झन्डै 2/3 बहुमतको म्यान्डेट पाएर पनि कम्युनिस्ट पार्टीको चाहिँ सरकारको चाहिँ यो असफलता चाहिँ धेरै पछिसम्म चाहिँ जनताको स्मृतिमा चाहिँ रहने चाहिँ छ। जुन ढङ्गको चाहिँ विग्रह सत्ताको निम्ति चाहिँ हानाथाप जस्तो हामीले चाहिँ देख्यौँ, त्यो घटना चाहिँ अरू पार्टीमा चाहिँ नदोहोरियोस् भन्ने हामी यतिखेर प्रार्थना मात्रै गर्छौँ। र यसबाट सिक्नुपर्ने एउटा पाठमा सबै पार्टीको ध्यान जानुपर्दछ। विधितर्फ, पद्धतितर्फ, संविधानको कानुनको चाहिँ राज्य रुल अफ लतर्फ चाहिँ विधिको पालन गर्नेतर्फ चाहिँ सबै राजनीतिक पार्टीहरूले, सरकारमा जाने राजनीतिक पार्टीहरूले र आफ्नो पार्टीभित्रको पनि वैधानिक चाहिँ जुन प्रणाली छ, पद्धति चाहिँ छ, त्यसमा बडो गम्भीर ढङ्गले चाहिँ स्थित भएर मात्रै हामी चाहिँ स्थायित्व प्रदान गर्न सक्दछौँ। अहिले चाहिँ तपाईँलाई चाहिँ सरकारको चाहिँ स्थिरताको, संसदको स्थायित्वको चाहिँ मुद्दा र राजनीतिक पार्टीहरूमा चाहिँ विग्रह नहोस् भन्ने चाहिँ चिन्ता र बहस चाहिँ अहिले राष्ट्रिय राजनीतिमा चाहिँ छ। त्यसको एउटै मात्रै सूत्र चाहिँ के हो भनेदेखि विधिको चाहिँ पालना गर्ने, संविधानको पालना गर्ने, रुल अफ लमा चाहिँ तपाईँलाई आधारित भएर सहकार्य गर्ने, सहमतिको बाटोतर्फ जाने, सहिष्णुताको संस्कृतिले चाहिँ लोकतान्त्रिक चाहिँ यो प्रणालीलाई हाँक्नुपर्ने चाहिँ सबक हामीले सिकेको चाहिँ अवस्था छ। हजुर, यहाँनिर एउटा कुरा जोड्न चाहन्छु कि एउटा संविधानको संरक्षक राष्ट्रपति विद्यादेवी भण्डारी र नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहणको दिन अलिकति तितो मिठो त्यो देखियो। छताछुल्लो जुन बाहिर भयो होइन, शपथ ग्रहणमा ढिलाइ भयो, अलिकति धारा अथवा त्यो खालको एउटा भनौँ न एउटा चाहिँ उहाँले जुन माग गर्नुभयो त्यो खालको कन्जुसाई अथवा त्यो खालको अलिकति त्यो दुर्घटनाग्रस्त कारणले भयो या नियतवश भयो, के थियो? त्यसले त अलिकति असमझदारी देखियो होइन। अब जे भए पनि, जे कारणले भएको भए पनि त्यो शोभनीय निश्चित रूपमा चाहिँ भएन। हामी चाहिँ राज्य संरचनाको उपल्लो तहमा बसेको व्यक्तिहरूबाट चाहिँ धैर्यको, संयमको र नम्रताको चाहिँ अपेक्षा गर्छौँ। किनभने उहाँहरूकै व्यवहार हेरेर चाहिँ आखिर यो देशमा राष्ट्रपतिकै आचरण र व्यवहार, प्रधानमन्त्रीको चाहिँ आचरण र व्यवहार हेरेर चाहिँ अरू लाखौँ लाख चाहिँ नेपाली जनताले प्रेरित चाहिँ हुने हो। त्यसैले चाहिँ यो स्वाभाविक चाहिँ हो कि हामीले चाहिँ एउटा सामान्य चाहिँ शिष्टता र चाहिँ धैर्यको, संयमको र नम्रताको चाहिँ आचरण, जति ठुलो पदमा मानिस चाहिँ पदासीन हुन्छ त्यति नै गम्भीर नम्रता र धैर्यको चाहिँ, संयमको चाहिँ अपेक्षा जनताले चाहिँ गर्छन्। किनभने ठुलो मान्छेले देखाएको बाटोमै चाहिँ लोक चाहिँ हिँड्ने हो। महाजनौ येन गता सपन्था भनिन्छ नि हाम्रो पूर्वीय दर्शनमा चाहिँ ठुला महापुरुषहरू चाहिँ हिँड्ने बाटोले नै अरू मान्छेहरूका निम्ति चाहिँ बाटो तय गर्छ। त्यसैले चाहिँ लोकतान्त्रिक चाहिँ हाम्रो प्रणालीमा, लोकतन्त्रका चाहिँ उपल्ला तहमा बसेका चाहिँ नेताहरूले अथवा चाहिँ राष्ट्राध्यक्षको चाहिँ व्यवहार तपाईँलाई अत्यन्तै नम्रतापूर्ण, संयमपूर्ण चाहिँ हुनुपर्दछ। त्यसैले जे देखियो तपाईँलाई अब मिडियामा जे देखियो, अहिले जस्तो चर्चा चाहिँ छ त्यो शोभनीय निश्चित रूपमा होइन र आगामी दिनमा यस्तो नहोस् भन्ने चाहिँ हामी आशा मात्रै गर्न सक्छौँ। एउटा प्रसङ्ग, तपाईँ नेपाली राजनीतिको भुक्तभोगी हुनुहुन्छ, उतार चढाव पनि देख्नुभएको छ। हामी 2015 सालदेखि निर्वाचित सरकारले पूर्णकालीन 5 वर्ष त्यो सरकार नचलेको देखिन्छ। बिपी कोइरालाको सरकार होस् अथवा यहाँहरूकै सरकार 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार पनि मध्यावधिमा गएको थियो। त्यस पटक पटक मध्यावधिको प्रयासहरू गर्यो, निर्वाचनमा जान खोज्यो। यो खालको दुर्घटनालाई तपाईँहरू त भन्नुहुन्छ देशी विदेशी
हैन चाल हैन अथवा विभिन्न खालको कोणबाट हेर्ने गरिन्छ नेपाली राजनीतिमा देखिने यो खालको असमझदारी किन हुन्छ म यो यस्तो प्रवृत्तिलाई केवल देशी विदेशी चाल भनेर चाहिँ नि अरू बाह्य तपाईलाई शक्ति र प्रवृत्तिलाई दोष दिएर चाहिँ हामीले यसका अन्तर्निहित अरू कारणहरूलाई लुकाउने यत्न गर्नु हुँदैन भन्ने कुरामा विश्वास गर्छु। मूलतः नेपाली राजनीतिमा अस्थिरता किन छ भनेदेखि राजनीतिक पार्टीहरूभित्रको चाहिँ द्वन्द्व राजनीतिक पार्टीहरू भित्रका मतभेदहरू चाहिँ समयमै त्यसको व्यवस्थापन हुन नसक्दा त्यसको प्रतिबिम्ब चाहिँ संसदमा चाहिँ परिराखेको चाहिँ देख्छु। तपाईँले बिपी कोइरालाको चाहिँ नेतृत्वको सरकारको तपाईँलाई समय अवधि नबित्दै संसदको विघटन भएको जुन कुरा गर्नुभयो त्यसमा निश्चित रूपमा प्रधानमन्त्री र तत्कालीन राजा स्वर्गीय राजा महेन्द्रका बीचको चाहिँ तपाईँलाई असमझदारी र राजा महेन्द्रको चाहिँ महत्त्वाकांक्षा कि आफैले दलविहीन ढङ्गले चाहिँ राज्य सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ जुन निर्क्योल चाहिँ राजा महेन्द्रबाट निकालियो त्यसको चाहिँ कारण पनि भयो होला। तर 48 साल पछाडिका चाहिँ सरकारहरूमा चाहिँ देखिएका अस्थिरताहरू चाहिँ मूलतः राजनीतिक पार्टीभित्रको चाहिँ आपसी द्वन्द्व व्यवस्थापनमा देखिएको कमजोरी आन्तरिक लोकतन्त्रको अभ्यासमा देखिएका कमजोरीहरूका कारणले चाहिँ भए। तर दुईटा विशाल छिमेकी मुलुकहरूको बिचमा रहेको चाहिँ देशमा यो बहस चाहिँ भइरहेको छ कि यसका पछाडि चाहिँ देशी विदेशी शक्तिहरूको चाहिँ दबाव र प्रभाव चाहिँ छ भन्ने कुरा हुन्छ। तर मलाई लाग्छ हामीले आन्तरिक चाहिँ परीक्षण पनि गर्नुपर्ने हुन्छ, इन्ट्रोस्पेक्सन चाहिँ आत्मनिरीक्षण पनि गर्नुपर्ने हुन्छ। राजनीतिक पार्टीहरू भित्रको चाहिँ तपाईँलाई द्वन्द्व चाहिँ मूलतः संसदमा चाहिँ अस्थिरताको सरकार चाहिँ अस्थिर हुने चाहिँ कारणको रूपमा चाहिँ आएको छ। त्यसैले राजनीतिक दलहरू बिच पनि एउटा गुट उपगुटमा बढी स्वार्थ त्यहाँ केन्द्रित देखियो। त्यसैले मैले भने यो चाहिँ पार्टीभित्रको आन्तरिक चाहिँ द्वन्द्व हो। पार्टीभित्र चाहिँ गुट उपगुट किन आउँछन् भनेदेखि विधिको पालना भएन, पार्टीभित्र पनि विधानसम्मत निर्णयहरू चाहिँ भएन, गुट निर्माण गरेर गुटको साँगुरो वृत्तबाट चाहिँ हामीले पार्टीलाई हाँक्ने प्रयत्न गऱ्यौँ भनेदेखि चाहिँ गुटहरू झन्झन बलियो बन्दै चाहिँ आउँछन्। अनुशासनहीनता गुटको आँखाले र व्यवहारले संरक्षित चाहिँ हुँदै चाहिँ जान्छ। सक्षम चाहिँ मानिसहरूको चाहिँ पार्टीभित्र प्रवेश चाहिँ बन्द हुँदै चाहिँ जान्छ र त्यसले चाहिँ पार्टी चाहिँ कमजोर हुने र चाहिँ आन्तरिक चाहिँ लोकतन्त्रको अभ्यास कमजोर हुने हुन्छ। त्यसैले यी आन्तरिक चाहिँ कारणहरूलाई पनि हामीहरूले आत्मनिरीक्षण गरेर यस्ता कमजोरीहरू भविष्यमा नहुने बाटोतर्फ लैजानुपर्छ देशलाई। हामीसँग रहनुहोला। हामी यो यति बेला देउबा सरकारका चुनौतीहरू र आगामी सरकारका रणनीतिहरू कसरी अगाडि बढ्न सक्छन् भन्ने विषयमा नै कुराकानी गर्नेछौँ र नेपाली काङ्ग्रेसको द्वन्द्व व्यवस्थापन घरभित्रको चाहिँ झगडा द्वन्द्व व्यवस्थापन कसरी हुन सक्छ भन्ने पनि कुराहरू बाँकी नै छ। पालो भएको छ लाइभ वाइ हात धुने समयको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। हामी कुराकानी गरिरहेका छौँ वर्तमान सरकारका चुनौती र आगामी कार्यदिशा कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा। नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री महेश आचार्य अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ। धन्यवाद। विशेष गरी तपाईँ लामो समय अर्थमन्त्री हुनुभयो र कोभिडको महामारीका कारण अहिले अर्थव्यवस्था एकदमै छताछुल्ल भएको अवस्था छ, एकदम शिथिल भएको अवस्था छ अर्थतन्त्र हैन, र बेरोजगारी बढेको अवस्था छ कि अहिले हाम्रा युवाहरू बाहिर जानुपर्ने अवस्था छ, एउटा साना मझौला उद्योगहरू बन्द भएको अवस्था छ भने यो निजी क्षेत्र पनि अलिकति आत्मबल नभएको जस्तो त्यो खालको अवस्था देखिन्छ नि। अर्थतन्त्रलाई माथि उकास्नलाई तपाईँ त बाहिरबाट हेरिरहनु भएको छ हैन, र अन्तिममा आएर खर्च गर्ने असारे विकास गर्ने एउटा चाहिँ हैन बहुमत प्राप्त 2/3 बहुमत प्राप्त सरकारले पनि खर्च गर्न सकेन भनेर अर्थमन्त्रीहरूको आलोचना भइरहेको छ। आर्थिक अनियमितताका कुराहरू छन्। किन अर्थतन्त्रमा यो खालको समस्या पटक पटक दोहोरिन्छ? अब दुई तीनवटा कुरा यसलाई छुट्याएर चाहिँ छलफल गर्नुपर्छ होला नवराजी। पहिलो कुरा चाहिँ कोभिड-19 को प्रभावका कारणले शिथिल बनेको अर्थतन्त्रलाई फेरि गति प्रदान गर्ने कुरा चाहिँ अब यो सरकारको चाहिँ शेरबहादुरजीको नेतृत्वको सरकारको चाहिँ सबैभन्दा चाहिँ गम्भीर चुनौती हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्योसँगै चाहिँ अब कोभिड-19 को प्रकोपबाट नेपाली जनताको जीवन रक्षा गर्ने कुरा चाहिँ त मुख्य अभिभाराको रूपमा र मुख्य चुनौतीको रूपमा नै चाहिँ छ। त्योभन्दा अगाडि चाहिँ सबभन्दा पहिला आफ्नो सरकार यो जुन अहिले बनेको छ सरकार, यो सरकारलाई चाहिँ कसरी चाहिँ बाँकी अवधिसम्मको निम्ति यसको कार्यकाल सुनिश्चित गर्ने,
यी चुनौतीहरूको बिचबाट चाहिँ नि क्रमिक रूपमा सबभन्दा पहिला आफ्नो चाहिँ बाँकी रहेको कार्यकालभरि यो सरकारको स्थिरताको चाहिँ प्रत्याभूति गर्ने कुरा सबैभन्दा प्रमुख चाहिँ चुनौती हो। मलाई लाग्छ प्रधानमन्त्रीजीले सबै राजनीतिक दलका नेताहरूसँग चाहिँ संवाद गरेर चाहिँ जो उहाँलाई प्रधानमन्त्री बनाउनका निम्ति चाहिँ सहयोगी चाहिँ बने र अब प्रतिपक्षमा रहने पार्टीसँग पनि संवादमा रहेर चाहिँ विधिको शासनलाई टेकेर चाहिँ राज्य सञ्चालन गर्ने चाहिँ बाटोतर्फ चाहिँ जानुभयो भनेदेखि यो प्रत्याभूति हुन्छ। यद्यपि हामीलाई यतिखेर थाहा छैन कसरी मतदान हुन्छ भनेर, तर हामी आशा गरौँ जसले चाहिँ प्रधानमन्त्री बनाउनका निम्ति र संविधान विपरीत गएर चाहिँ प्रतिनिधि सभाको चाहिँ विघटनलाई रोक्नका निम्ति जो चाहिँ सांसद साथीहरू पार्टीहरू चाहिँ क्रियाशील रहनुभयो, उहाँहरूले चाहिँ यो संसदको चाहिँ बाँकी कार्यकालको पूर्णताको निम्ति चाहिँ यो सरकारलाई चाहिँ विश्वासको मत चाहिँ प्रधानमन्त्रीलाई दिनुहुन्छ भन्ने चाहिँ हामी आशा गर्छौँ। अब दोस्रो चाहिँ चुनौतीको कुरा मैले चाहिँ गर्छु, त्यो भने चाहिँ कोभिड-19बाट चाहिँ नेपाली जनताको जीवन रक्षा गर्ने कुराको निम्ति खोपको व्यवस्थापनमा खोप कसरी चाहिँ प्राप्त गर्ने र समयमै कसरी नेपाली जनतालाई चाहिँ खोप चाहिँ लगाउने भन्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ जनताको जीवनको रक्षाको चाहिँ मुद्दामा चाहिँ यो सरकार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो कुरा जुन तपाईँले गम्भीरतापूर्वक उठाउनुभयो, हाम्रो अर्थतन्त्रका पुराना संरचनागत समस्या पनि चाहिँ छन्। विकासको खर्च चाहिँ बिस्तारै चाहिँ तपाईँलाई चाहिँ प्रतिशतको हिसाबले हेर्नुहुन्छ भने बितेका 5-7 वर्षमा त लगातार घट्दै गइराखेको जस्तो हामी चाहिँ देख्छौँ। यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ? कोभिड-19 को चाहिँ कारणले चाहिँ डिस्रप्टेड भएको अर्थतन्त्र र हाम्रो आफ्नै आन्तरिक चाहिँ संरचनागत कमजोरीले चाहिँ लगानी नयाँ लगानी भइराखेको चाहिँ छैन, विकास खर्च भइराखेको चाहिँ छैन, भएको खर्चको पनि उत्पादकत्व चाहिँ सन्देहास्पद भइसके पछाडि गरिबीको र चाहिँ भोकको पुनर्जन्म नेपालमा चाहिँ भएको जस्तो अवस्था चाहिँ छ। धेरै ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ गरिबीको रेखामुनि धकेलिने चाहिँ ठाउँमा हामी चाहिँ पुगेको चाहिँ छौँ। त्यसैले सरकारले अहिलेको चाहिँ अर्थमन्त्रीको प्रधानमन्त्रीको काँधमा चाहिँ यो जिम्मेवारी चाहिँ छ कि कसरी सरकारी क्षेत्रको चाहिँ लगानीलाई बढाउँदै लिएर जाने, उत्पादनमूलक बनाउँदै लिएर जाने, हाम्रो चाहिँ पुँजीगत खर्चको चाहिँ प्रभावकारी चाहिँ कार्यान्वयन गर्नका निम्ति जे तपाईलाई प्रशासनिक चाहिँ समस्याहरू चाहिँ छन्, योजनाहरूको छनौटमा, यसको चाहिँ अनुगमनमा, यसको कार्यान्वयनमा चाहिँ जे तपाईलाई संस्थागत कमजोरीहरू चाहिँ छन् त्यसलाई हटाउनका निम्ति चाहिँ काम गर्नुपर्ने हुन्छ। र सरकारी क्षेत्रको लगानीको कुरा मात्रै गरेर पुग्दैन, निजी क्षेत्रको लगानीलाई पनि तपाईलाई प्रवर्धन गर्नका निम्ति उत्तिकै गम्भीरताका साथ सरकारले काम गर्नुपर्ने हुन्छ। निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्नका निम्ति सरकारको चाहिँ स्थिरता, सरकारको नीतिहरूको चाहिँ तपाईलाई चाहिँ स्थिरता र अनुकूलता, कानुनी चाहिँ तपाईलाई चाहिँ प्रबन्ध चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले एउटा कुरा मैले जोड्न चाहे, जस्तो यहाँहरू 48 सालमा सरकारमा रहँदै गर्दा त्यतिखेरको प्रशासनिक तन्त्र अथवा कर्मचारी तन्त्र अथवा स्मार्ट ब्युरोक्रेसी अहिले पनि छ कि छैन, अथवा कर्मचारी तन्त्रको नि आलोचना यति बेला पनि भइरहेको छ कि हाम्रो अर्थ मन्त्रालय अथवा विकास निर्माणसँग सम्बन्धित मन्त्रालय, भौतिक योजना मन्त्रालय हुनसक्छ, यो कृषि मन्त्रालय नै हुनसक्छ। हाम्रो प्रशासन तन्त्र अलिकति भनौँ न आदेशमुखी भयो अथवा काम गर्न सकेन, के हो त? मलाई लाग्छ हेर्नुहोस्, उत्प्रेरणाको चाहिँ कमी चाहिँ भएकै चाहिँ छ र धेरै राजनीतिक हस्तक्षेपले, विधिको चाहिँ रुल अफ लमा चाहिँ आधारित चाहिँ नभएर राजनीतिक चाहिँ आँखाले प्रशासन संयन्त्रमा हस्तक्षेप गरेको चाहिँ कारणले उत्प्रेरणाको चाहिँ अभाव चाहिँ भएको चाहिँ छ। जहाँ पनि चाहिँ तपाईलाई राजनीतिक नेतृत्वमा चाहिँ निर्णयहरू चाहिँ केन्द्रीकृत गर्ने, हस्तक्षेप चाहिँ बढ्ने, कर्मचारीहरूको प्रोजेक्टको चाहिँ प्रमुखहरूको चाहिँ नियुक्ति, त्यसको चाहिँ सरुवा बढुवा चाहिँ राजनीतिक कारणहरूले गर्दा प्रोजेक्टहरू चाहिँ प्रभावित चाहिँ हुन्छन्। प्रोजेक्टहरू चाहिँ डिजाइन गर्ने बेलामा चाहिँ राजनीतिक दबावमा प्रोजेक्टहरू चाहिँ चयन गर्ने चाहिँ पद्धति चाहिँ बढ्दै गएको चाहिँ कारणले चाहिँ यो प्रशासन संयन्त्रले चाहिँ ओनरसिप त्यसलाई चाहिँ लिन सक्दैन। कतिपय चाहिँ विदेशी सहयोगमा आएका चाहिँ आयोजनाहरूमा पनि राजनीतिक हस्तक्षेपहरू चाहिँ बढ्न थालिसके पछाडि त्यसले चाहिँ तपाईलाई चाहिँ विदेशी दात्री निकाय र संस्थाहरूलाई पनि उदासीन बनाउँदै चाहिँ लिएर जान्छ। त्यसैले चाहिँ विकास प्रशासनमा राजनीतिक हस्तक्षेप र प्रशासकहरू आफै पनि राजनीतिक कार्यकर्ता प्रवृत्तिका पनि छन्। त्यसैले चाहिँ कर्मचारी संयन्त्रमा पनि विकास प्रतिको चाहिँ उत्प्रेरणा
उत्प्रेरणाको चाहिँ घट्दो चाहिँ तपाईँलाई अनुपात जुन चाहिँ छ यो प्रभाव संयुक्त प्रभावका कारणले चाहिँ प्रशासन यन्त्र चाहिँ शिथिल भएको चाहिँ म देख्छु। त्यसैले अब यसको उपाय चाहिँ तपाईँलाई के हो भनेदेखि परामर्श गर्ने नै हो। त्यसैले अहिले एउटा ठुलो परामर्शको खाँचो म देख्छु। प्राइभेट सेक्टरसँग चाहिँ तपाईँले चाहिँ तत्काल परामर्श गर्न चाहिँ जरुरी छ। अहिले सरकारले चाहिँ मौद्रिक चाहिँ नीति ल्याउने तयारी गरिराखेको चाहिँ छ। नयाँ सरकारले चाहिँ हिजो अस्ति चाहिँ अध्यादेशबाट आएको बजेटलाई के गर्ने भन्ने बारेमा एउटा निर्णय पनि चाहिँ गर्नुपर्ने हुन्छ। पूरक अनुमान लिएर चाहिँ एउटा नयाँ संशोधित चाहिँ बजेट बनाउने हो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ संविधानमा टेकेर संविधानले त्यो ठाउँ कहाँ दिएको छ त्यसलाई चाहिँ हेरेर चाहिँ हामीले त्यो बाटो पनि जानुपर्ने हुन्छ र त्यो गर्ने सिलसिलामा र मौद्रिक नीति चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ बनाउने चाहिँ सन्दर्भमा निजी क्षेत्रसँग ठुलो परामर्शको चाहिँ आवश्यकता चाहिँ छ र सरकारले कसरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्नका निम्ति चाहिँ एउटा प्याकेजको चाहिँ कार्यक्रम प्रस्तावित गर्न सक्दछ। नीतिगत हिसाबले सुधारका चाहिँ नयाँ चरणका सुधारका चाहिँ यति बेला हामीसँग निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको बजेट छ। यो बजेटलाई वर्तमान सरकारले बोकेर जानुपर्छ अथवा श्वेतपत्र जारी गरेर एउटा ठुलो राजनीतिक परिवर्तनपछि सरकार आएको छ भने सरकारले कसरी आफ्नो आर्थिक एजेन्डाहरू प्राथमिकताहरू चाहिँ आगामी आर्थिक वर्षको बजेट आफै बनाउँछ या यही बजेटमा टेकेर जान्छ के गर्छ? होइन, अब हामीसँग विकल्प चाहिँ या त यही बजेटलाई टेकेर चाहिँ जानुपर्ने भयो, जुन चाहिँ म स्वाभाविक चाहिँ देख्दिनँ। किनभनेदेखि बडो अस्वाभाविक ढङ्गले अध्यादेशको माध्यमबाट 7 दिन अगाडि चाहिँ अब बजेट पेश गर्नुपर्ने समय आउने 7 दिन अगाडि चाहिँ संसदलाई तपाईँलाई बन्द गरेर अध्यादेशबाट बजेट ल्याउने जुन प्रयत्न भएको चाहिँ छ यसलाई कसैले पनि स्वाभाविक चाहिँ मानेको चाहिँ छैन। त्यसैले मैले भने संविधानमा सरकारलाई पूरक चाहिँ अनुमान पेश गर्ने चाहिँ सम्भावना हुन्छ। जहाँ चाहिँ तपाईँलाई नयाँ क्षेत्रमा जहाँ चाहिँ विनियोजन गर्न आवश्यक छ, अहिलेको विनियोजन ऐनमा जसले चाहिँ फोर्सी नगरेको एरियामा विनियोजन गर्नका निम्ति तपाईँलाई प्रवेश गराउन सकिन्छ पूरक अनुमानमा। अहिले चाहिँ विनियोजन गरेका शीर्षकमा जहाँ अपर्याप्तता छ स्रोतको त्यहाँ चाहिँ तपाईँलाई चाहिँ नयाँ स्रोत थप्न सकिन्छ। जहाँ चाहिँ तपाईँलाई चाहिँ अधिक चाहिँ भएको चाहिँ छ त्यसलाई चाहिँ तपाईँलाई कम गर्न सकिन्छ। त्यसैले पूरक अनुमानबाट चाहिँ जनताका आशा अपेक्षा र निजी क्षेत्रको उत्प्रेरणालाई चाहिँ प्रभावित गर्ने गरी चाहिँ पूरक अनुमान पेश गर्नु चाहिँ बुद्धिमत्ता हुन्छ भन्ने मलाई लाग्छ। मसँग दुईवटा प्रश्न छन्, हामीसँग धेरै समय छैन कि काङ्ग्रेस सत्तामा आइसकेपछि आन्तरिक कलह आफ्नो ठाउँमा भइरहेको देखिन्छ भनेदेखि यति बेला सरकारसँग जोडिएका पार्टी र तिनका नेताहरू जस्तो माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हैन जो जोडिनु भएको छ, बाबुराम भट्टराई, उपेन्द्र यादव हैन, त्यसै गरी माधव नेपाल समूहलाई व्यवस्थापन गर्न गाह्रो होला नि। अब हेर्नु, व्यक्तिलाई व्यवस्थापन गर्नेपट्टि गइयो भनेदेखि चाहिँ झन् ठुलो जटिलतामा चाहिँ पर्छ। यो उहाँहरू व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। जस्तो मलाई लाग्छ उहाँको लुचाचोटी आफ्नो भागबन्डा होला, मेरोमा यो कार्यक्रम पारिदिनुहोस्, मेरोमा यो कार्यक्रम चाहिन्छ भन्ने होला। समस्या चाहिँ त्यही हो। हेर्नु चाहिँ व्यक्तिको व्यवस्थापनमा हामी गयौँ भनेदेखि चाहिँ त्यसले समस्या ल्याउँछ। हामीले चाहिँ विधिको चाहिँ व्यवस्थापनमा यो प्रणालीको रक्षा गर्नका निम्ति यो संविधान निर्माण गर्दाको चाहिँ जुन हाम्रो साझा प्रतिबद्धता हो, प्रचण्डजीसँग चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अग्रसरता लिएर चाहिँ बडो उतार चढावको चाहिँ परिस्थितिबाट संविधान सभामा चाहिँ धेरै ठुलो विग्रह तोडफोडको जस्तो अवस्थाबाट बाहिर सडकको आन्दोलनतर्फ गइसकेको अवस्थाबाट पनि फर्काएर लिएर आएर चाहिँ संविधान निर्माण गर्ने, एमालेसँग चाहिँ गहिरो समझदारीमा बसेर चाहिँ संविधान निर्माण गर्ने जुन काङ्ग्रेसको प्रयत्न चाहिँ थियो यो प्रणाली र संविधानको रक्षा गर्ने र चाहिँ यो प्रणाली र संविधानले चाहिँ प्रत्याभूत गरेको चाहिँ संसदको स्थायित्वको चाहिँ मुद्दामा हामी चाहिँ एक ठाउँमा उभिएर यो संविधानको संरक्षणको निम्ति चाहिँ हामी एक ठाउँमा चाहिँ बस्नुपर्छ हुन्छ। एउटा प्रश्न अन्तिममा, जस्तो हिजै मात्रै पनि विजय कुमार गच्छेदार सार्वजनिक हुनुभएको छ, यो प्रसङ्गलाई राजनीतिक वृत्तमा निकै चासोको साथ हेरिएको छ, त्यो प्रसङ्गमा नि हामी जाउँला। तपाईँको पार्टी सभापतिको नेतृत्वमा सरकार छ अहिले, तपाईँहरू बिच कतिको सरसल्लाह तपाईँहरूको भन्नुहुन्छ आन्तरिक लोकतन्त्र, किन काङ्ग्रेस महाधिवेशनमा जाँदैछ होइन, क्रियाशील कार्यकर्ताहरूको एउटा सदस्यता वितरण यति धेरै लुछाछुडी छ, आफ्नो मान्छेलाई सेटिङ गर्ने कुराहरू छ, त्यसमा वरिष्ठ नेता रामचन्द्र पौडेल अथवा शेरबहादुर देउवाको आफ्नो लबी लागिरहेको छ भने घरभित्रकै झगडा मिलाउन सकिन्छ होला? यति बेला कङ्ग्रेसले लिएर जान सक्छ? मिलाउँदै जानुपर्छ। हेर्नु, त्यसको अर्को कुनै सर्टकट हामीसँग चाहिँ छैन।
हाम्रो पार्टीभित्र पनि केही न केही तपाईँलाई आन्तरिक चाहिँ मतभेदका समस्याहरू चाहिँ निश्चित रूपमा चाहिँ छन्, तर ती समाधान गर्न नसकिने चाहिँ होइनन् र त्यसको समाधान गर्ने एउटै मात्रै सूत्र चाहिँ छ। सभापतिजीले त्यसको चाहिँ नेतृत्व लिनुपर्दछ। त्यो भनेको चाहिँ विधानको चाहिँ पालनामा विधानसँग चाहिँ खेलवाड चाहिँ न त सभापतिजीले गर्ने चाहिँ सुविधा उहाँलाई चाहिँ छ, न त चाहिँ अरू नेतृत्व पङ्क्तिलाई चाहिँ विधानसँग खेलवाड गर्ने सुविधा चाहिँ छ। हामीले केवल रूपमा जान सक्ने सम्भावना कति देख्नु होइन, अलिकति चाहिँ आलोच्य त हुनुभएको चाहिँ छ। अगर मैले यो भने कि हाम्रो पार्टीभित्र केही पनि समस्या चाहिँ छैन भनेदेखि त्यो चाहिँ गलत हुन्छ, किनभने बितेको थुप्रै समयदेखि चाहिँ हाम्रो पार्टीको नेतृत्व तहमा पनि चाहिँ वैधानिक चाहिँ पद्धतिको विधानको चाहिँ पालना भएन भनेर चाहिँ यथेष्ट गुनासाहरू चाहिँ आएका चाहिँ छन् र धेरै केन्द्रीय नेतृत्वले हस्तक्षेप गरेर चाहिँ अब यो क्रियाशील सदस्यताको चाहिँ विवाद चाहिँ उत्पन्न भएको छ भन्ने आरोप पनि खेपिराखेको अवस्थामा केही समस्याहरू चाहिँ छन्। तर त्यसको निरूपण गर्ने उपाय भनेको के हो भनेदेखि विधानलाई चाहिँ निष्ठापूर्वक पालना गर्ने र चाहिँ पार्टीभित्र केन्द्रीय कार्य समितिमा परामर्श गर्ने। अब केन्द्रीय कार्य समितिलाई केवल अनुमोदन गर्ने चाहिँ थलो मात्रै बनाएर चाहिँ साँगुरो वृत्तमा छलफल गर्ने बाटोतर्फ गयौँ भनेदेखि त्यसले समस्याको समाधान चाहिँ गर्दैन। विधानको पालना गर्न चाहिँ म काङ्ग्रेस आफ्नै घरभित्रको चाहिँ व्यवस्थापनमा चाहिँ एउटा भनौँ न चुकिरहेको अवस्था छ, आन्तरिक लोकतन्त्र कमजोर भइरहेको छ भन्ने गुनासो छ। त्यसैले त्यहाँबाट सिक्नुपर्छ। नवराजी, अघि मैले भने कि हाम्रो पार्टीको अतीत इतिहासबाट पनि के पाठ लिनु पर्यो भनेदेखि पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न सकिएन भने त्यसको प्रतिबिम्ब संसदमा पर्छ। अहिले भर्खरैको चाहिँ नेकपाको चाहिँ तपाईँलाई छताछुल्लो भएको चाहिँ विवादले के देखायो भनेदेखि 2/3 बहुमत भएको पार्टीले पनि आन्तरिक मतभेदहरूको व्यवस्थापन गर्न सकेन र रुल अफ ल विधिको शासनको पालना गर्न सकेन भनेदेखि त्यसले पनि स्थिरता प्रदान गर्न सक्ने रहेछ। त्यसैले शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुभएको चाहिँ छ, पार्टीभित्रको विधानको पालना र देशको संविधानको मर्मको पालना गर्न, सहिष्णुताको संस्कृतिको अवलम्बन गर्न हामी पनि चुक्यौँ भनेदेखि हाम्रो पनि त्यस्तै गति हुन सक्दछ है भन्ने कुरालाई हेक्कामा राखेर यो प्रधानमन्त्रीको पदलाई बडो कोमलतापूर्वक बडो विनम्रतापूर्वक चाहिँ ग्रहण गर्नुपर्दछ र सहिष्णुताको संस्कृतिबाट, परामर्शको संस्कृतिबाट, विधिको पालन गर्ने चाहिँ संस्कृतिबाट मात्रै हामीले चाहिँ बाँकी समयको स्थिरता प्रत्याभूति गर्छौँ र आफ्नो पुरानो गल्तीबाट पाठ सिक्ने, हाम्रो आफ्नो पार्टीको अनुभवबाट सिक्ने र अहिले नेकपाको यत्रो ठुलो असफलता 2/3 बहुमत झन्डै जनताले दिएर पनि स्थिरता प्रदान गर्न नसक्ने कम्युनिस्ट विचार, आन्दोलन र पार्टीको चाहिँ जुन असफलता चाहिँ यसचोटि चाहिँ देखियो, त्यसबाट पनि पाठ सिकेर हामीले सबै राजनीतिक पार्टीहरूसँग परामर्श र रुल अफ ललाई, विधिको शासनलाई चाहिँ केन्द्र भागमा राखेर काम गर्नुपर्ने हुन्छ। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, विचार राख्नु यसको लागि धन्यवाद। धेरै धेरै धन्यवाद नवराजी। दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री महेश आचार्य र विधिको शासनलाई पालना गरौँ, सत्तामा जोसुकै आए पनि र जनतालाई सर्वोपरि राखेर शासन गरौँ र आन्तरिक लोकतन्त्र बलियो बनाऊँ भन्ने कुरा राख्नुभएको छ। र यति भन्दै आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।